नमस्कार, आज म कक्षा 9 को नयाँ पाठ्यक्रम अनुसार नेपाली पाठ्यपुस्तकको पाठ 5 सत्यमोहन जोशीको जीवनी सस्वर वाचन सुनाउन लाग्दैछु। सुनेर प्रतिक्रिया दिनुहोला। जीवनी यसरी सुरु हुन्छ। नेपाली भाषा साहित्यका अविश्रान्त साधक तथा नेपाल भाषा साहित्यका वरेण्य व्यक्तित्व सत्यमोहन जोशी नेपाली कला र संस्कृतिका समेत अनन्य उपासक हुन्। व्यक्तिगत हितभन्दा माथि उठेर आफ्नो जाति र देशको हितका लागि समर्पित भएकै हुँदा यिनको विशिष्ट योगदानले मुलुकको भाषा साहित्य संस्कृति र कला निरन्तर आलोकित छ। काठमाडौँ उपत्यकाभित्र ललितपुर सहरको बखुम बहालमा विषम 1977 वैशाख 30 गते यिनको जन्म भएको हो। शङ्करराज जोशी र राजकुमारी देवीका ज्येष्ठ सुपुत्र सत्यमोहन जोशी आफ्ना आमाबुवाप्रति अत्यन्त भक्ति र श्रद्धाभाव राख्थे। सकारात्मक सोच तथा आशावादी जीवन दृष्टिका धनी जोशी कर्मण्येवाधिकार रस्ते अर्थात् व्यक्तिको अधिकार कर्ममा हुन्छ, त्यसैले निरन्तर कर्म गर्नुपर्छ भन्ने ठान्थे। त्यसैले त उनी निष्काम कर्मयोगीले झैँ दीर्घकालसम्म सेवा गरी सम्पूर्ण नेपालीका हृदयमा बसेका छन्। नेपाली पोसाकप्रति गौरव गर्दै सधैँ दौरा सुरुवाल र भातगाउँले टोपीमा सजिएर हिँड्ने जोशी सादा जीवन उच्च विचारका आदर्श अनुयायी हुन्। सत्यमोहन जोशीको बाल्यकाल र शिक्षा दीक्षा निकै उतार चढावयुक्त रह्यो। 5 वर्षको उमेरसम्म पनि बोली नफुटेका कारण उनका आमाबुवा चिन्तित भए। भनिन्छ, बोली फुटोस् भन्नका लागि आमाबुवाले देवी देवताको भाकल गरे, धामी झाँक्रीलाई देखाए, तर केही सिप लागेन। त्यस बेलाको जनविश्वास अनुसार सूर्य विनायकको जङ्गलमा लगेर केही क्षण एक्लै छोडेछन्। त्यसपछि उनी मा ए मा भनेर चिच्याएका थिए रे। उनको अक्षरारम्भ नेपाल भाषाका माध्यमबाट 7 वर्षको उमेरमा घरैबाट भएको थियो। उनको अक्षरारम्भ सुरुमा छिमेकी गुरुबाट भएपछि उनलाई मङ्गल बजार स्थित भाषा पाठशालामा भर्ना गरियो। यसरी उनले नेपाली भाषा चाहिँ 10 वर्ष पुगेपछि मात्र सिकेका थिए। अङ्ग्रेजी भाषा पढाउने हेतुले सुरुमा पाटन हाईस्कुलमा भर्ना गरिए पनि केही समयपछि उनलाई रानी पोखर स्थित दरबार हाईस्कुलमा भर्ना गरियो। उनले त्यहीँबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरे। काठमाडौँको त्रिचन्द्र कलेजबाट विषम 1998 आइए उत्तीर्ण गरेपछि स्नातक तहमा भर्ना भए, तर परिवारको जीविकाका लागि बिचैमा पढाइ छोडेर जागिरतिर लाग्न बाध्य भए। सरकारी सेवाका सामान्यदेखि उच्च ओहदासम्म काम गरेका जोशीले नेपाली भाषा साहित्य र संस्कृतिका साथै नेपाल भाषामा समेत सशक्त कलम चलाएका छन्। विषम 2001 औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डाबाट उनको जागिरे जीवनको सुरुवात भएको थियो। विषम 2007 उनी सङ्ख्या विभागमा सुपरिवेक्षक भएका थिए। विषम 2014 राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत भई काम गरेका थिए। त्यसै गरी केआई सिम्हको प्रधानमन्त्रित्व कालमा मन्त्री परशुराम भक्त माथेमाको निजी सचिव समेत भएर काम गरेका थिए। 2016 पुरातत्व र संस्कृति विभागमा निर्देशक भएका जोशी नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवसम्म भइसकेका छन्। उनको साहित्यिक लेखनको प्रारम्भ विषम 1998 भएको थियो। कलेज पढ्न थालेपछि उनले संस्कृत साहित्यबाट प्रभावित भई छन्दमा कविता लेख्न थालेका थिए। त्यतिबेलै लक्ष्मीप्रसाद देवकोटा र माधव घिमरेको सङ्गतमा पुगेका उनले कविद्वयबाटै कविता लेख्न प्रेरणा पाएको देखिन्छ। भाषानुवाद परिषदका अध्यक्ष पुष्कर शमशेरको सान्निध्यमा आएपछि उनले अङ्ग्रेजी भाषाका कथा र कविता नेपालीमा अनुवाद गरेका थिए। जागिरको सिलसिलामा तनहु र लमजुङ जिल्लामा रहँदा त्यहाँका ग्रामीण लोकभाकाको सुस्केरा सुनेर उनलाई लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो। त्यसपछि उनी संस्कृतिको अध्ययन अनुसन्धानमा आफूलाई समर्पित गर्न थाले। यसैको प्रेरणास्वरूप उनले विषम 2014 हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरेका थिए।
उनले नेपाली साहित्यमा कविता नाटक समालोचनाका अतिरिक्त लोक साहित्य संस्कृति आदि क्षेत्रका दर्जनौँ कृति रचना गरेका छन्। उनले भाषा र नाटक कविता कथा निबन्ध जस्ता साहित्यिक विधाका करिब 3 दर्जन जति कृति रचना गरेका छन्। उनका नेपाल भाषाका विभिन्न विषय र विधा क्षेत्रसँग सम्बन्धित करिब 4 दर्जन रचना प्रकाशन गरी नेपाल भाषाको श्रीवृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनी नेपाल भाषा एकेडेमीको स्थापना र नेवारी साहित्य कला र संस्कृति जोगाउन क्रियाशील देखिन्छन्। विभिन्न ओहदामा रहँदा र कर्मक्षेत्रमा खटिँदा जोशीले चिरस्मरणीय योगदान दिएका छन्। उनले प्रज्ञा प्रतिष्ठामा रहँदा दिलो ज्यानले मुलुकका भाषा र संस्कृतिको विकासमा अहम योगदान दिएका छन्। यिनकै संयोजकत्वमा विदेशीले नेपालका बारेमा तयार पारेका लेख रचना र पुस्तकको ग्रन्थ सूची तयार भएको थियो। उनी प्रज्ञा प्रतिष्ठानमा रहँदा गाई जात्रा महोत्सवको प्रवर्धन गरेका थिए। तत्कालीन प्रशासकलाई समेत व्यङ्ग्य गरिएको आरोप लगाई गाई जात्रा कार्यक्रम बन्द गराउन दरबारबाट आएको दबाबलाई उनले ठाडै अस्वीकार गरी कार्यक्रम जनतामा जनप्रिय रहेकाले बन्द गर्न नसकिने जवाब फर्काइदिएका थिए। यसबाट उनी जनमतका विपरीत कसैको दबाब र धम्कीबाट पछि नहट्ने व्यक्ति थिए भन्ने प्रष्ट हुन्छ। उनकै प्रयासबाट समाजका विकृति विसङ्गतिका विरुद्ध गाई यात्राका माध्यमबाट हास्यव्यङ्ग्य विधाको विकास भएको थियो। यस कार्यक्रमको सफलताबाट हौसिएका जोशीले नेपाली नाटकलाई माथि उकास्ने हेतुले प्रतिष्ठानमै नाटक महोत्सव गर्ने परिपाटी पनि बसालेका थिए। उनी आफ्नो जिम्मेवारीमा अहोरात्र खटिरहन्थे। जमलमा राष्ट्रिय नाच गर्नका लागि जग्गा किन्ने र भक्तपुरमा राष्ट्रिय सङ्ग्रहालयको निर्माण गर्ने काम पनि जोशीकै सक्रियतामा भएको थियो। उनले प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिव रहँदा नेपाली भाषाका साथै शेर्पा तामाङ मगर गुरुङ राई लिम्बू मैथिली लेप्चा थारू दनवार नेवार चेपाङ राजवंशी लगायतका भाषाको अध्ययन अनुसन्धान गरेका थिए। यिनै 14 भाषामा पर्यायवाची कोष निर्माणको कार्य समेत सम्पन्न भएको थियो। सत्यमोहन जोशीले नेपालका प्राचीन मुद्राको खोज अनुसन्धान गरी नेपाली राष्ट्रिय मुद्राहरू नामक ग्रन्थ पनि लेखेका छन्। उनकै अध्ययनका आधारमा राजा जयप्रकाश मल्लका पालामा सबैभन्दा सानो सिक्का प्रचलनमा रहेको थियो भन्ने देखिन्छ। उक्त सिक्का संसारकै सबैभन्दा सानो सिक्का भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता भएको छ। उनले चीनमा नेपाली भाषाको प्रचार प्रसार गर्नुका साथै अन्य थुप्रै मुलुकको भ्रमण गरेका छन्। चीनबाट नेपाली भाषा पठन पाठनका लागि प्रशिक्षकका रूपमा बोलावट भएपछि उनी त्यहाँ गएर नेपाली भाषालाई चिनियामाज पुर्याउने काममा सक्रिय रहे। उनले त्यहाँ आफ्ना विद्यार्थीको सहयोगमा नेपाली विभाग खोलेर नियमित रूपमा नेपालीमा समाचार प्रसारण गर्ने र सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने चाँजो मिलाएका थिए। यसरी विदेशमा नेपाली भाषाको प्रसारण कार्यमा जोशीबाट उल्लेख्य योगदान पुगेको देखिन्छ। उनले चीनमा रहँदा कलाकार अरनिको र उनले चीनमा निर्माण गरेको श्वेत चैत्यबारे खोज अनुसन्धान गरी नेपाली वास्तविक कलाकार अरनिको नामक शोध ग्रन्थ प्रकाशित गरे। उनले भ्रिकुटीबारे पनि खोज अनुसन्धान गरी तथ्य पहिल्याउने काम गरेका थिए। उनले प्रज्ञा प्रतिष्ठानको सदस्य रहँदा तत्कालीन सोभियत सङ्घको भ्रमण गरेका थिए। उनी नेवार बन्धुहरूको विश्व सङ्गठनले लन्डनमा आयोजना गरेको सम्मेलनमा अतिथिका रूपमा सहभागी भएका थिए। अमेरिकास्थित नेवार बन्धुको सङ्गठनले वासिङटन डिसीमा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिका रूपमा समेत विदेश भ्रमण गरेका थिए। बङ्गलादेशमा सांस्कृतिक विविधता सम्बन्धी मन्त्री स्तरको अन्तर्राष्ट्रिय सम्मेलनमा उनी सहभागी भएका थिए। उनले भारत र चीनका मुख्य सहरमा समेत कयौँ पटक भ्रमण गरेका थिए। नेपाल आमाका कर्मठ सबूत सत्यमोहन जोशीले थुप्रै पुरस्कार सम्मान र पदक पाएका छन्। उनी नेपाल र नेपालीको गौरव उच्च पार्न सधैँ अग्रसर बने। उनलाई नेपाली वाङ्मय र संस्कृतिका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै काठमाडौँ विश्वविद्यालयबाट विषम 2068 महाविद्यावारिधिको उपाधि प्रदान गरिएको थियो। उनलाई त्रिमूर्ति निकेतनले 2071 मङ्सिर 15 शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो। नेपाल सरकारका तर्फबाट विषम 2074 वैशाख 21 उनलाई वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरिएको थियो। उनको नाममा सत्यमोहन जोशी शताब्दी महोत्सव समेत मनाइएको थियो। उनी नेपाली र नेपाल भाषाको संरक्षण तथा नेपालीको
राष्ट्रीय पहचान का लागि निरंतर लागि रहे। जोशीले गोरखा दक्षिण बाहु मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार लगायत का दर्जनों पुरस्कार प्राप्त गरिसकेका छन्। उनलाई झन्डै 200 संघ संस्थाले सम्मान तथा अभिनन्दन समेत गरिसकेका छन्। विषम 2076 मा नेपाल राष्ट्र बैंकले जोशीको नाम र मुहार अंकित 100 रुपियाँको सिक्का प्रकाशनमा ल्याएको छ। उनले लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्राहरू र कर्णाली लोक संस्कृति नामक कृतिका लागि 3 पटक मदन पुरस्कार पाउन सफल भएका थिए। उनी नै तीन पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्। सत्यमोहन जोशी नेपाली भाषा, लोक साहित्य, संस्कृति लगायतका क्षेत्रमा अनवरत रूपमा योगदान दिने विशिष्ट व्यक्तित्व हुन्। उनको जीवनीका महत्त्वपूर्ण योगदानमा प्रज्ञा प्रतिष्ठानबाट गाईजात्रा महोत्सवको प्रवर्धन, कलाकार अरनीको बारे अन्वेषण, प्राचीन नेपाली मुद्राको खोजी आदि अविस्मरणीय छन्। त्यस्तै नेपाल भाषा एकेडेमीको स्थापना, चिनिया कविताको नेपाली अनुवाद तथा कर्णाली लोक संस्कृतिको अनुसन्धानमा समेत उनको अहम योगदान रहेको छ। उनी व्यक्तिगत जीवनभन्दा राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित हुने कर्मशील व्यक्ति हुन्। सत्यमोहनमा रहेको अथक प्रयास र कामप्रतिको लगावबाट हामी सबै निष्ठावान भई देश सेवामा लाग्यौँ भने सजिलै देशको काँचुली फेर्न सकिन्छ भन्ने सन्देश प्राप्त गर्न सकिन्छ। सत्यमोहन जोशीले नेपाली भाषा र नेपाल भाषा दुवैमा दर्जनौँ कृतिको रचना गर्नु चान्चुने कुरा होइन। बहुभाषिक र बहुसांस्कृतिक राष्ट्रलाई सशक्त र भावनात्मक रूपमा एकताको सूत्रमा बाँध्ने उनका प्रेरणादायी कार्यप्रति सिङ्गो राष्ट्र गौरव गर्दछ। यसरी सत्यमोहन जोशीको यो 5औं पाठ, उनको जीवनी यहीँ समाप्त हुन्छ। हस्त, यो च्यानललाई माया गरेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा माग्छु। नमस्कार, शुभरात्री।